हुन्छ अनि हामी परमेश्वरको वचनमा जानेछौँ अनि परमेश्वरको वचनलाई हामी हेर्नेछौँ, मनन गर्नेछौँ। अनि आउनुहोस् हामी परमेश्वरको वचन हेर्नुभन्दा म छोटो प्रार्थना गर्छु अनि हाम्रो सूचनाको भाग चाहिँ होला है बाँध्ने होला। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा प्रभु यीशु तपाईँलाई धन्यवाद। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर बुवा यीशु तपाईँलाई धन्यवाद। अल्फा र ओमेगा परमेश्वर आदि अनि अन्त्य परमेश्वर बुवा यीशु म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। प्रभु हामी प्रार्थना गर्छौँ अनि आज तपाईँ परमेश्वर पिताले मत्ती 18:20 पद यो ठाउँमा दिइसक्नु भएको छ। रोमी 8:26 पद यूहन्ना 8:26 पद यो ठाउँमा दिइसक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले भन्नुभयो यूहन्ना 1:1 आदिमा वचन थियो र वचनले परमेश्वर हुनुहुन्थ्यो भनेर भन्नुभएको छ प्रभु। अनि आज प्रभु जुन वचन प्रभु हाम्रो लागि आवश्यकता छ, हाम्रो परिवारको लागि, मण्डलीको लागि प्रभु यो वचन प्रभु हाम्रो निम्ति चट्टान बनेर आउनुपर्छ यीशुको नाउँमा। यो वचन हाम्रो निम्ति प्रभु पानी बनेर आउनुपर्छ, जीवनको रोटी बनेर आउनुपर्छ। आजको वचनद्वारा हाम्रो परिवार बदलिनुपर्छ, आफन्तजन बदलिनुपर्छ, छरछिमेक बदलिनुपर्छ, हाम्रो राष्ट्र बदलिनुपर्छ यीशुको नाउँमा। प्रभु तपाईँलाई धन्यवाद। यो वचनद्वारा 30 गुणा होइन, 60 गुणा होइन, 100 गुणा फल फलाउन सकेका हौँ प्रभु। धन्यवाद तपाईँलाई। वचनद्वारा हाम्रो आत्मामा, हाम्रो हृदयमा, हाम्रो जीवनमा कार्य गर्नुहोस् यीशुको नाउँमा। आमेन। हालेलुया। जोडसित भन्नुहोस् हालेलुया। एक फेर ताजा हालेलुया भन्नुहोस् त सबैले। आमेन। परमेश्वरलाई धन्यवाद। अनि आज हामी चाहिँ त्यसको विषयमा हेर्नेछौँ भन्दा त्रिएक परमेश्वरको विषयमा हेर्नेछौँ है त। प्रचार हाम्रो पासमा छैन। आज हामी त्रिएक परमेश्वरको विषयमा हेर्नेछौँ अनि आउँदो हप्ता चाहिँ फेरि हामी प्रभु यीशु ख्रीष्टको आगमनको विषयमा हामीले हेर्नेछौँ अनि बुझ्नेछौँ। यीशु ख्रीष्टको आगमन कतिचोटि हुन्छ यो पृथ्वीमा भन्ने कुरा हामीले बुझ्नेछौँ। आज चाहिँ हामी त्रिएक परमेश्वरको विषयमा हामीले हेर्नेछौँ। हालेलुया। आज हामी त्रिएक परमेश्वरलाई कसरी बुझेका छौँ अनि कसरी विश्वास गरेका छौँ त? हालेलुया। अनि हामीले विश्वास गरेको परमेश्वर कोटी हुनुहुन्छ त्रिएक परमेश्वर, एक मात्र परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर मिलेर के हुनुहुन्छ? उहाँ एक मात्र परमेश्वर हुनुहुन्छ। आज तपाईँ र ममा चाहिँ हामी प्रश्न आउन सक्छ अनि तपाईँ र मलाई प्रश्न उठ्न सक्छ, पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, पवित्र आत्मा पनि परमेश्वर, यी तीनवटा परमेश्वर कसरी एउटै परमेश्वर भयो भन्ने तपाईँ र ममा एउटा प्रश्न आउन सक्छ। अनि आज चाहिँ झुटो शिक्षा संसारमा फैलिएको छ, चिउ फैले चाहिँ। अनि झुटो शिक्षाले भन्छ पुत्र पनि हुनुहुन्न, पवित्र आत्मा पनि हुनुहुन्न, पिता मात्रै हुनुहुन्छ भन्छ। तर आज तपाईँ र मैले विश्वास गरेको परमेश्वर त्रिएक परमेश्वरलाई हो। तपाईँ र मैले ग्रहण गरेको परमेश्वर त्रिएक परमेश्वर हो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरलाई तपाईँ र मैले के गर्छौँ? ग्रहण गरेका छौँ। त्रिएक परमेश्वरलाई तपाईँ र मैले के गरेका छौँ? विश्वास गरेका छौँ। हालेलुया। अनि बाइबलमा यीशुले चाहिँ यहुदीहरूलाई यानि कि यहुदी चुनिएकाहरूलाई के भन्नुभयो भन्दा म हुँ भनेर भन्नुभयो। अनि यो म हुँ भन्ने शब्द चाहिँ कसले भन्थ्यो? परमेश्वरले मात्र भन्न सक्नुहुन्थ्यो। हालेलुया। अनि बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ परमेश्वरले मात्रै म हुँ भन्न सक्नुहुन्थ्यो। अनि यहुदीहरूलाई चुनिएकाहरूलाई मात्र चाहिँ परमेश्वरले के भन्थ्यो? म हुँ भनेर परमेश्वरले भन्नुभयो। अनि यो म हुँ भन्ने शब्द चाहिँ यहुदीहरूले मात्र बुझ्न सक्थ्यो। हालेलुया। यहुदी जातिले मात्र यो म हुँ भन्ने शब्द चाहिँ बुझ्न सक्थ्यो। अनि परमेश्वरले चाहिँ के भन्नुभयो? चुनिएका यहुदीहरूलाई के भन्नुभयो भन्दा म हुँ भनेर उहाँले भन्नुभयो। अनि तपाईँ र मैले बाइबलमा पाउँछौँ, पुरानो नियममा तपाईँले पाउनुहुन्छ। पुरानो नियममा पनि जब इजरायली जातिहरू दासत्वको बन्धनमा मिश्र देशमा थिए अनि मूसालाई पठाउनको लागि, छुडाउनको लागि चाहिँ परमेश्वरले मूसालाई इस्तेमाल गर्नुहुन्छ। अनि मूसाले इस्तेमाल गर्दाखेरि त्यहाँनिर मूसाले भन्छन्, उनी एउटा बोल्न नजान्ने व्यक्ति थिए। अनि बोल्न नजान्ने व्यक्ति हुँदाखेरि मूसाले भन्छन्, यदि मलाई त्यो ठाउँको मानिसले, फारो राजाहरूले सोध्यो भने म के जवाब दिउँ परमेश्वर भन्दाखेरि परमेश्वरले त्यहाँनिर भन्नुभएको छ म हुँ भनेर पठाउनु भएको भनेर भनिस् भनेर त्यहाँनिर मूसालाई भन्नुभएको छ। हालेलुया। हालेलुया। अनि किनभने जुन यो म हुँ भन्ने कुरा चाहिँ यहुदीहरूले मात्र बुझ्न सक्थ्यो अनि परमेश्वरले मात्रै भन्न सक्नुहुन्थ्यो। अनि पुरानो नियममा चाहिँ जुन परमेश्वरले पुरानो नियममा जो परमेश्वरले म हुँ भन्नुभयो त्यही परमेश्वरले नयाँ नियममा आएर पनि के भन्नुभयो? म हुँ भनेर भन्नुभयो। हालेलुया। जुन परमेश्वरले पुरानो नियममा तपाईँले प्रस्थानको पुस्तक 3 अध्यायमा पाउनुहुन्छ। अनि म हुँ भन्ने परमेश्वरले फेरि नयाँ नियममा आएर के भन्नुभयो? म हुँ भनेर भन्नुभयो। हालेलुया। तपाईँले पाउनुहुन्छ प्रकाशको पुस्तक 1:8 अल्फा र ओमेगा मै हुँ, आदि अनि अन्त्य मै हुँ भनेर प्रकाशको पुस्तक 1:8 पाउनुहुन्छ। अनि तपाईँले पाउनुहुन्छ यूहन्नाको पुस्तक 15:1 साँचो दागको बोट मै हुँ भन्ने कुरा त्यहाँनिर तपाईँले पाउनुहुन्छ। यीशुले जुन परमेश्वरले पुरानो नियममा भन्नुभएको थियो त्यही परमेश्वरले फेरि नयाँ नियममा आएर के भन्नुभयो? म हुँ भनेर भन्नुभयो। हालेलुया। अनि यूहन्ना 14:6 तपाईँले पाउनुहुन्छ जीवनको बाटो म हुँ भनेर उहाँले भन्नुभयो। हालेलुया।
अनि जुन परमेश्वरले पुरानो नियममा म हुँ भन्नुभएको थियो त्यही परमेश्वरले फेरि के हुनु नयाँ नियममा आएर म हुँ भनेर उहाँले के भन्नुभएको छ। अनि यूहन्ना प्रस्थानको पुस्तक 3:14मा म हुँ भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। जीवनको बाटो म हुँ, जीवनको रोटी म हुँ, साँचो दागको बोट म हुँ भनेर यीशुले के भन्नुभयो फेरि नयाँ नियममा आएर भन्नुभयो। हालेलुया। अनि आज हामी चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, त्रिएक परमेश्वरलाई के गर्छौँ ग्रहण गर्छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। यी तीनवटा चाहिँ के हुनुहुन्छ एउटा व्यक्तित्व हुनुहुन्छ, तर उहाँ चाहिँ के हुन्छ एक मात्रै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि तपाईँ र मैले चाहिँ विश्वास गरेको परमेश्वर एउटा मात्रै परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि कतिचोटि मानिसहरूले के भन्छन् भन्दाखेरि परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वरमा विश्वास गरेको कारणले गर्दा कतिचोटि मानिसहरूले चाहिँ झुटो शिक्षाहरूले चाहिँ के गर्छन् भरममा हाल्छन्। अनि बुझ्न गाह्रो हुन्छ तपाईँ र मलाई। अनि बुझ्न गाह्रो भएको कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ पिता पनि छ, पुत्र पनि छ, पवित्र आत्मा पनि छ। अनि एक मात्र परमेश्वर भन्छ। कसरी एक मात्र परमेश्वर, तीनवटा परमेश्वर भयो त भन्ने कुरा तपाईँ र ममा प्रश्न आउन सक्छ। हालेलुया। अनि हामीले बाइबलमा हेर्नेछौँ पहिला हामीले चाहिँ पिता परमेश्वर अनि पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, अनि तीनवटा परमेश्वरको विषयमा हामीले बुझ्नेछौँ। अनि तीनवटा परमेश्वरको विषयमा आज हामीले हेर्नेछौँ। हामीमा हुनसक्छ हाउ टु गड, यानि कि कसरी हुनसक्छ यी तीनवटा परमेश्वरहरू कसरी एउटै हुनसक्छ भन्ने एउटा हामीमा प्रश्न आउन सक्छ। हालेलुया। अनि आज हामीले सुरुमा हेर्नेछौँ हामीले हेर्नेछौँ पिता परमेश्वरको विषयमा, अनि पुत्र परमेश्वरको विषयमा, पवित्र आत्मा परमेश्वरको विषयमा, अनि त्रिएक परमेश्वरको विषयमा हामीले हेर्नेछौँ। अनि जसरी याद राख्नुहोस्, किनभने याद राख्नुहोस् बाइबलमा चाहिँ बिरालो भन्ने शब्द छैन। छ त बिरालो भन्ने शब्द पाउनुहुन्छ तपाईँले? पाउनुहुन्छ बिरालो भन्ने शब्द? बाइबलमा तपाईँले बिरालो भन्ने शब्द पाउनुहुन्न, एउटा कुकुर भन्ने शब्द पनि पाउनुहुन्छ त? पाउनुहुन्न भने तपाईँ र मैले यो विश्वास गर्नु पर्यो कि परमेश्वरले बनाउँदै गर्दाखेरि जसरी यो पृथ्वीमा भएको सबै थोक बनाउँदै गर्दाखेरि बिरालो पनि त्यहीँनिर बनाउनु भएको थियो भन्ने हामीले विश्वास गर्नु पर्यो। हालेलुया, हालेलुया। अनि हामीले बाइबलमा यो पनि पाउँदैनौँ कि बाइबलभित्र जब हामीले बाइबल भन्ने कुरा हामीले लेखेको पाउँदैनौँ। पाउँछौँ त? पाउँदैनौँ नि है। बाइबल भन्ने कुरा लेखेको कुरा पाउँदैनौँ नि तपाईँ र मैले, होइन? अनि फेरि तपाईँ र मैले यो विश्वास गर्नु पर्यो कि, अनि यो कुरा जान्नु पर्यो कि परमेश्वरले चाहिँ सबै कुरा त्यहीँनिर त्रिएक परमेश्वरले बनाउनु भएको रहेछ भन्ने कुरा तपाईँ र मैले के गर्नु पर्यो बुझ्नु पर्यो अनि जान्नु पर्यो। हालेलुया। हामीले अनि हुन्छ परमेश्वरलाई धन्यवाद। अनि हुन्छ हामी हेर्नेछौँ। अनि जसरी हामीले बाइबलमा पिता परमेश्वर कसरी हुनुहुन्छ, पिता परमेश्वर कसरी हुनुभयो भने हामी चाहिँ पिता परमेश्वरको विषयमा हामीले हेर्नेछौँ है त। अनि त्रिएक परमेश्वरलाई बुझ्न भन्दा पहिला हामीहरूले पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, यो तीनवटा परमेश्वरको विषयमा बुझ्न एकदम जरुरी हुन्छ। पहिला हामीले त्रिएक परमेश्वर, एक मात्र परमेश्वरको विषयमा बुझ्नुभन्दा पहिला हामीले चाहिँ पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि पुत्र परमेश्वर, यी तीनवटा परमेश्वरको विषयमा बुझ्न हामीलाई एकदमै आवश्यक हुन्छ। अनि हामीहरू तीनजना परमेश्वरलाई विश्वास गर्छौँ? तीनजना परमेश्वरलाई विश्वास गर्नुहुन्छ? गर्दैनौँ। हामीले कुन परमेश्वरलाई विश्वास गर्छौँ? एक मात्र परमेश्वरलाई, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर मिलिकन के भएको छ एक मात्र परमेश्वर हामी के गर्छौँ विश्वास गर्छौँ। अनि एक मात्र परमेश्वर हामी के गर्छौँ ग्रहण गर्छौँ। हालेलुया। तर तीनवटा रूपमा के हुन्छ, तीनवटा रूपमा हुनुहुन्छ। एउटै परमेश्वर हुनुहुन्छ तर उहाँहरू तीनवटा रूपमा हुनुहुन्छ, तीनवटा व्यक्तित्वमा उहाँहरू हुनुहुन्छ। हालेलुया। तीनवटा व्यक्तित्वमा अनि तीनवटा रूपमा उहाँ हुनुहुन्छ। अनि किनभने तपाईँ र मैले यो कुरा बुझ्न एकदमै आवश्यक छ। अनि त्रिएक परमेश्वरलाई विश्वास गर्नु हामीले एकदमै आवश्यक छ। हालेलुया। अनि तपाईँ र मैले हामीले हेर्नेछौँ परमेश्वरको विषयमा। जसरी हामीले यूहन्ना 6को 26 र 27 निकाल्नुहोस् त, सबैले निकाल्नुहोस्। हामी पिता परमेश्वरको विषयमा हामीले हेर्नेछौँ। यूहन्ना 6को 26 र 27 निकाल्नु भयो? जतिले नोटबुक लिनु भएको छ नोटबुकमा लेख्न सक्नुहुन्छ। यूहन्ना 6को 26 27 ल कसले निकाल्नु भयो? फास्ट छिटो पढ्नुहोस् त, छिटो पढ्नुहोस् त, समय हाम्रो पास हुँदैन। अब 6को 26 र 27 यसले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघ्याउन्जेल रोटी खाएर कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त
जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। जो मानिसको पुत्र तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। आमेन। यहाँनिर भन्छ नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ भनेर भन्छ। आमेन, हालेलुया। आफ्नो छाप लगाउनु भएको छ भनेर भन्नुहोस् त। यहाँनिर आफ्नो छाप लगाउनु भएको छ को माथि? पुत्रमाथि। हालेलुया। यो वचनले के देखाउँछ? चाहिँ परमेश्वर पिता परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। यहाँ पिता परमेश्वर आयो कि होइन? पाउनुभयो तपाईँले? उहाँले चाहिँ पुत्रलाई आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ भन्छ। अनि ऊ उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो भनेर भन्छ। हालेलुया। किनभने यीशु ख्रीष्ट तपाईँको र मेरो लागि चाहिँ एउटा मानिसको पुत्र बनेर आउनुभयो, अनि त्यो अधिकार चाहिँ पिताले कसलाई दिनुभयो? पुत्रलाई दिनुभयो भनेर यहाँनिर तपाईँ र मलाई भन्छ। हालेलुया। अनि यो वचनले पिता परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई बताउँछ। अनि रोमी 1:7 निकाल्नुहोस् त। रोमी 1:7 पढ्नुहोस् त एकजनाले चाँडै। रोमी 1:7 तपाईँले पाउनुहुन्छ? रोमी 1:7। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। रोमी 1:7 पढ्नुभयो भने अनि तपाईँले के पाउनुभयो? रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रिय जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता भन्नुहोस् त। परमेश्वर हाम्रा पिता भन्नुहोस् त। फेर प्रभु यीशु ख्रीष्टबाट अनुग्रह र शान्ति भनेर यहाँनिर परमेश्वर पिता भन्ने पाउनुभयो कि पाउनु भएन? तपाईँहरूले पाउनुभयो नि? परमेश्वर पिता हुनु रहेछ कि हुनु रहन्छ? हालेलुया। परमेश्वर पिता पनि के हुनुहुँदो रहेछ? हालेलुया। परमेश्वर पिता पनि हुनुहुँदो रहेछ, अनि पुत्र परमेश्वर पनि हुनुहुन्छ, अनि पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ, अनि यी तीनवटा चाहिँ के हुनुहुन्छ? एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यहाँ पावल प्रेरितले भनेका छन् कि रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रिय भने के बुझ्नु त तपाईँले? प्रिय, प्यारो, नजिकको प्रिय सन्तान र सन्तान, दुईवटा सन्तान छ है पृथ्वीमा। प्रिय सन्तान र सन्तान, प्रिय सन्तान र सन्तानमा धेरै जमिन आसमानको फरक छ। अनि यहाँनिर के भन्छ वचनले? प्रिय भन्छ। अनि प्रिय भनेर तपाईँ र मलाई कोसँग सम्बन्ध गरेको छ? तपाईँ र म चाहिँ यीशु ख्रीष्टका नजिकको सन्तान। हालेलुया। जब तपाईँ र मैले यीशुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको पानीको बप्तिस्मा लिन्छौँ, अनि तपाईँ र म के हुन्छौँ? यीशु ख्रीष्टको नजिकको सन्तान हुन्छौँ, यीशु ख्रीष्टको छोरा र छोरी हुन्छौँ। हालेलुया। अनि यहाँ बाइबलले भन्छ प्रिय सन्तान हाम्रा परमेश्वर भन्नुहोस् त। हाम्रा परमेश्वर भन्नुहोस् त सबैले। कति मजाको कुरो छ कि आमेन भन्नुहोस् न। तपाईँहरूले बुझ्नु भएन क्या हो? बुझ्नु भएको छैन? बुझ्नु भएको छैन? बुझेन भन्नुहोस् न फेर। हालेलुया। अनि यहाँनिर भन्छ हाम्रा परमेश्वर पिता भनेर भन्नु कि भनेन? अनि हाम्रा परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टबाट अनुग्रह र शान्ति। हालेलुया। हाम्रो परमेश्वर पिताबाट, हाम्रो परमेश्वर पिता। हालेलुया। अनि यहाँनिर हाम्रो परमेश्वर पिताबाट भनेर भन्छ। अनि यो वचनले हामीहरूलाई बुझाउँदछ कि पिता परमेश्वर हुनुहुन्छ भन्छ। वचनहरू थुप्रो छ। कतिपय झुटा शिक्षाहरूले पिता मात्रै मान्छ, पुत्रले मान्दैन, पवित्र आत्माले मान्दैन। तर तपाईँ र मैले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ, त्रिएक परमेश्वरलाई ग्रहण गर्छौँ। हालेलुया। अनि यहाँनिर यो बाइबलले भन्छ पिता परमेश्वर पनि हुनुहुँदो रहेछ। अनि तपाईँ र मैले पिता परमेश्वरलाई पनि विश्वास गर्छौँ अनि ग्रहण गर्छौँ। हालेलुया। हाम्रो परमेश्वर पिताबाट प्रभु यीशु ख्रीष्टमा तिमीहरूलाई अनुग्रह र शान्ति भनेर भन्छ। हालेलुया। अनि 1 पत्रुस 1:2 निकाल्नुहोस् त। 1 पत्रुस 1:2 निकाल्नु भयो? चाँडै निकाल्नुहोस् न हौ खास। येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चिनेकाहरूलाई अनुग्रह र शान्ति वर्षित होस्। हालेलुया। यहाँनिर तपाईँले परमेश्वर पिता भन्ने पाउनुभयो कि पाउनु भएन? पाउनुभयो? 1 पत्रुस 1:2 परमेश्वर पिता भन्ने कुरा तपाईँले पाउनुभयो कि पाउनु भएन? पाउनुभयो? पाउनुभयो कि पाउनु भएन? हेर्नुहोस् त। पाउनुभयो? यहाँनिर के छ? परमेश्वर पिताद्वारा पवित्र आत्मा भन्ने पाउनुभयो कि पाउनु भएन?
पवित्र आत्माद्वारा शुद्ध भई भन्छ। पवित्र आत्माद्वारा शुद्ध भई उहाँको रगतको छिटकाइद्वारा भन्छ। रगतको छिटकाइद्वारा यीशुको रगतद्वारा तपाईँ के भएका छौँ? शुद्ध भएका छौँ। पवित्र आत्मा तपाईँ के हुन्छ? शुद्ध पार्नु भएको छ। अनि परमेश्वर पिता पनि यहाँनिर के हुनुहुँदो रहेछ। हालेलुया। परमेश्वर पिता पाउनुभयो कि पाउनु भएन? अनि यो वचनले हामीले के भन्छ? हामीहरू यो वचनद्वारा भने के बुझ्छौँ? हामी परमेश्वर पिता पनि हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ कि बुझेनौँ? परमेश्वर पिता हुनुहुँदो रहेछ। हालेलुया। 1 पत्रुस 1:2 के भन्छ? हाम्रो परमेश्वर पिता भनेर भन्छ। हालेलुया। हाम्रो परमेश्वर पिता पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि। अनि अब फेरि हामी चाहिँ हामीले चाहिँ हेर्नेछौँ पुत्रको विषयमा हेर्नेछौँ है। पुत्र परमेश्वरको विषयमा हामीले फेरि हेर्नेछौँ। हामी पिता परमेश्वरको विषयमा बाइबलमा तपाईँले वचन पाउनुभयो कि पाउनु भएन? बुझ्नुभयो? पिता परमेश्वर हुनुहुँदो रहेछ कि हुनुहुँदो रहेछ? पिता परमेश्वर हुनुहुन्छ नि है। तपाईँ र मैले विश्वास गरेको पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर। हालेलुया। तीनवटा परमेश्वरलाई विश्वास गर्दैनौँ। तपाईँ र मैले एउटै मात्र परमेश्वरलाई विश्वास गर्छौँ, एउटै मात्र परमेश्वरलाई ग्रहण गर्छौँ। हालेलुया। संसारमा तपाईँले पाउनुहुन्छ, संसारमा हिन्दू धर्म लिम्बूले भन्छ 33 देवी देवता कति के भन्छ म त भुलेछु। हामी त्यो हाम्रोमा छैन। हाम्रोमा एक मात्र परमेश्वर हुनुहुन्छ। एक मात्र परमेश्वरलाई विश्वास गर्छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरलाई के गर्छौँ? विश्वास गर्छौँ। त्रिएक परमेश्वरलाई ग्रहण गर्छौँ। अनि पिता परमेश्वर हुनुहुँदो रहेछ कि हुनुहुँदो रहेछ त? पिता परमेश्वर पनि हुनुहुँदो रहेछ। हालेलुया। अब हामीले पुत्र परमेश्वर यानि कि प्रभु यीशु ख्रीष्टको विषयमा हामीले अब हेर्नेछौँ। फेरि पुत्र परमेश्वर प्रभु यीशु ख्रीष्टको विषयमा हामीले हेर्नेछौँ। अनि प्रभु यीशु ख्रीष्टको विषयमा हामीले बुझ्नेछौँ। 1:1 निकाल्नुहोस् त। 1 भन्नु सरी योनाको पुस्तक 1:1 निकाल्नुहोस् त। तपाईँले यहाँ मजाको कुरो पाउनुहुन्छ कि? आमेन भन्नुहोस् न, ताली बजाउनुहोस् न परमेश्वरको लागि। हालेलुया। हालेलुया। जोरसित बोल्नुहोस् न। हालेलुया। यो 1:1 निकाल्नु भयो। आमेन। हालेलुया। यहाँनिर के पाउनुभयो तपाईँले? तीनवटा परमेश्वर पाउनुभयो? पाउनुभयो कि पाउनु भएन? आदिमा वचन हुनुहुन्थ्यो, वचनले परमेश्वर हुनुहुन्थ्यो। के भन्यो सर? के भन्यो सर? थाहै छैन। यहाँनिर आदिमा वचन हुनुहुन्थ्यो भन्छ। बुझ्नुहोस् त, आदिमा वचन हुनुहुन्थ्यो। आदि भनेपछि तपाईँले के पाउनुभयो? यो सृष्टि हुनुभन्दा पहिले नै को हुनुहुन्थ्यो? वचनले कसलाई देखाउँछ? यीशु ख्रीष्टलाई। हालेलुया। आदिमा को थियो? यीशु ख्रीष्ट हुनुहुन्थ्यो। पाउनुभयो कि पाउनु भएन? यो 1:1 आदिमा वचन हुनुहुन्थ्यो यानि कि वचन यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि आदि पहिले नै सृष्टि हुनुभन्दा पहिले नै यीशु ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भन्नु। हालेलुया। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यानि त्रिएक परमेश्वर पाउनुभयो कि पाउनु भएन? तीनवटा परमेश्वर पाउनुभयो। पढ्नुहोस् त एकजना सबैले पढ्नुहोस् त। आदिमा वचन हुनुहुन्थ्यो। पाउनुभयो त्रिएक परमेश्वर। यहाँनिर तपाईँले पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यहाँ तीनवटा परमेश्वर पाउनुभयो कि पाउनु भएन? आदिमा वचन हुनुहुन्थ्यो। वचन को थियो? यीशु ख्रीष्ट हुनुहुन्थ्यो। यो पृथ्वी सृष्टि हुनुभन्दा पहिला नै यीशु ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। अनि यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन नै परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भन्छ। हालेलुया। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्छ। यहाँनिर एउटा वचन, दुईटा वचन, तीनटा वचन पाउनुभयो कि पाउनु भएन? तीनवटा वचन पाउनुभयो नि? पाउनुभयो। फेरि राम्रोसँग पढ्नुहोस् त। राम्रोसँग पढ्नुहोस् है। तपाईँ भोलिको दिनमा गएर फेरि झुटो शिक्षामा नपढ्नु होला कि। हालेलुया। राम्रोसँग पढ्नुहोस् त। तीनवटा वचन पाउनुभयो कि भेटाउनुभयो कि भेटाउनु भएन? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन परमेश्वर हुनुहुन्थ्यो। तीनवटा परमेश्वर। हालेलुया। अनि यही वचन फेरि यो 1:14 पढ्नुहोस् त। तपाईँले यहाँनिर पाउनुहुन्छ यीशु ख्रीष्ट पुत्र हुनुहुँदो रहेछ कि हुनुहुँदो रहेछ त? यो वचनले तपाईँले क्लियर बनाउने। यो वचन तपाईँले बुझायो कि बुझाएन? पुत्र पनि हुनुहुँदो रहेछ, पिता पनि हुनुहुँदो रहेछ। हालेलुया। अनि यो 1:14 निकाल्नुहोस् त। आमेन। हालेलुया। वचन के भन्छ यहाँ? वचन को थियो रे? यीशु ख्रीष्ट हुनुहुन्थ्यो। वचन यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि के हुनुभयो? देदारी हुनुभयो। देदारी भनेको के हो? देदारी भनेको के हो? वचन देदारी हुनुभयो भन्छ। यानि कि पवित्र आत्माद्वारा
जन्मनु भयो। हालेलुया। वचन पवित्र आत्माद्वारा जन्मनु भयो। संसारमा कुनै पनि शारीरिक सम्बन्धद्वारा होइन, पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा उहाँ आउनुभयो कोखमा, अनि पवित्र आत्माद्वारा यो पृथ्वीमा जन्मनु भयो। हालेलुया। वचन के हो? देहधारी हुनुभयो। हालेलुया। पवित्र आत्माद्वारा जन्मनु भयो यीशु ख्रीष्ट। हालेलुया। अनि परमेश्वर पिताको अनुग्रहद्वारा के हुनुभयो? सत्यताले भरिपूर्ण हाम्रो बिचमा बास गर्नुभयो। उहाँ चाहिँ एक मात्र पुत्रको पुत्र जस्तो हुनुहुन्थ्यो भनेर भन्छ। एक मात्र एउटा के हुनुहुन्थ्यो? पुत्र जस्तै हुनुहुन्थ्यो। हालेलुया। तपाईँले पाउनुभयो कि पाउनु भएन? यहाँ पुत्रको विषयमा पाउनुभयो नि? पुत्र परमेश्वर पनि हुनुहुँदो रहेछ, पिता परमेश्वर पनि हुनुहुँदो रहेछ। अनि अब हामीले हेर्नेछौँ अर्को कुरा, यो वचनले पनि हामीलाई के देखाउँछ भन्दा पिता पुत्र परमेश्वर पनि हुनुहुँदो रहेछ। अनि हामीले पुत्र परमेश्वरलाई पनि विश्वास गर्छौँ, पुत्र परमेश्वरलाई पनि हामीले ग्रहण गर्छौँ भन्ने कुरा देखायो कि देखाएन? अनि यो वचनले हामीले यो कुराहरू बताउँदछ। अनि हामीले चाहिँ अर्को कुरा हेर्नेछौँ फेरि हामीले यो वचनले हामी चाहिँ यीशु ख्रीष्ट मानिसको छोरा मात्र, यानि कि मरियमको छोरा मात्र अनि युसुफको छोरा मात्र हो भन्ने कुरा हामीले देखाउँदैन। यो वचनले देखाउँछ त? देखाउँदैन। यो वचनले के देखाउँछ त हामीलाई? यीशु ख्रीष्ट चाहिँ यीशु ख्रीष्ट चाहिँ पुत्र पनि हुनुहुँदो रहेछ भन्ने कुरा देखाउँछ। कसको पुत्र? परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भन्ने यो वचनले हामीलाई देखाउँछ। यानि कि यो वचनले हामीलाई परमेश्वरको पुत्र यीशु ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा देखाउँछ। अनि मरियमको छोरा अनि युसुफको छोरा भन्ने कुरा देखाउँदैन यो वचनले। हालेलुया। कतिले भन्छ यीशु त मरियमको कोखबाट जन्मेको मरियमको छोरा हो, युसुफको छोरा हो भनेर भन्छ। हालेलुया। तर यो न्यायको चौधरी के भन्छ? वचन देहधारी हुनुभयो भन्छ, पवित्र आत्माद्वारा जन्मनु भयो, कुनै शारीरिक सम्बन्धद्वारा होइन। हालेलुया। अनि वचनले के भन्छ हामीलाई? वचनले के भन्छ? परमेश्वर ख्रीष्ट परमेश्वर पिताको सन्तान हुँदो रहेछ। हालेलुया। अनि हामीले पवित्र आत्माको विषयमा हेर्नेछौँ फेरि है त। अनि रोमी 1:9 पढ्नुहोस् त यहाँनिर तपाईँले। रोमी 9:5। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको तिनीहरूलाई स्तुति होस्। आमेन। के पाउनुभयो? त्यहाँनिर तपाईँले के पाउनुभयो? के पाउनुभयो भन्नुहोस् त? पूर्वजहरू पनि के पाउनुभयो? पूर्वजहरू तिनीहरूकै हुन्। पूर्वजहरू यहाँनिर तपाईँले बहुवचन पाउनुभयो भने हरू पाउनुभयो। पूर्वजहरू भनेपछि पूर्वजहरू तिनीहरूकै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानी युग स्तुति होस्। आमेन। हालेलुया। सर्वोच्च परमेश्वर भनेपछि तपाईँले के पाउनुहुन्छ यहाँनिर? सर्वोच्च परमेश्वर, सर्वोच्च परमेश्वर संसारको सबै देवहरू भन्दा पनि माथि, यो संसारको सृष्टि भन्दा पनि माथि, यानि सर्वोच्च कहाँ हो? कहाँ? हालेलुया। परमेश्वर है। अनि पूर्वजहरूका पनि के हुनुहुन्छ? उहाँ परमेश्वर हुनुहुँदो रहेछ। अनि यीशु ख्रीष्ट भन्ने कुरा पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि है। अनि तपाईँले अनि यो सर्वोच्च परमेश्वर भनेर कसलाई भनिएको त? सर्वोच्च परमेश्वर भनेर कसलाई भनिएको? कसलाई? यीशु ख्रीष्टलाई। हालेलुया। सर्वोच्च परमेश्वर भनेर कसलाई भनिएको भन्दा यीशु ख्रीष्टलाई, पुत्र प्रभु यीशु ख्रीष्टलाई है। हालेलुया। सर्वोच्च परमेश्वर भनेर यीशु ख्रीष्टलाई भनिएको। हालेलुया। तपाईले रोमी 9:5 पाउनुभयो नि? सर्वोच्च परमेश्वर भनेर पाउनुभयो हैन? रोमी 9:5 अनि रोमी 9:5 ले सर्वोच्च परमेश्वर भनेको छ। यो सर्वोच्च परमेश्वर भनेको यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि हामीले अर्को कुरा हेर्ने छौं हिब्रू 1:8 पढ्नुस् त। हिब्रू 1:8 ल चाँडै निकाल्नु समय कम हुन्छ। फ्याट्ट निकाल्नुस् है बाइबल पढ्ने व्यक्ति। पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहन्छ र न्यायको राजदण्ड तपाईको राज्यको राजदण्ड हो। आमेन। हालेलुया। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, कसको विषयमा? पुत्रको विषयमा, यानी कि यीशु ख्रीष्टको विषयमा। हालेलुया।
पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो भनेर भन्छ। हालेलुया हालेलुया। बाइबलले यीशुलाई चाहिँ म परमेश्वर हुँ भनेर चाहिँ के भनेको छ भनेर कुनै पनि ठाउँमा बताउनु भएन, तर यीशुले बताउनु भएको छ। उहाँले म हुँ मात्र भन्नुभएको छ, म जीवनको बाटो हुँ, म साँचोताको बोट हुँ भनेर। तर यीशुले बाइबलमा म परमेश्वर हुँ भन्नुभएको छ। त पाउनुहुन्छ तपाईँले, पाउनुहुन्छ? म परमेश्वर हुँ भनेर परमेश्वरले भन्नुभएको छैन यीशु ख्रीष्टले, तर पनि उहाँले के भन्नुभयो, म साँचोताको बोट हुँ, म जीवनको रोटी हुँ भनेर के भन्नुभयो यीशुले भन्नुभयो। अनि हिब्रू 1को 8ले के भन्छ त? हिब्रू 1को 8ले के भन्छ? उहाँको राजदण्ड के हुनेछ? सदाकालसम्म रहिरहनेछ भन्नुहुन्छ। अनि यीशुले चाहिँ म परमेश्वर हुँ भन्दै उहाँले प्रचार गर्नु भएन। प्रभु यीशु ख्रीष्ट पृथ्वीमा आउनुभएको थियो, धरतीमा आउनुभयो, अनि उहाँले म परमेश्वर हुँ, मलाई विश्वास गर, मलाई ग्रहण गर भन्नु उहाँले भन्नु भएन। हालेलुया। उहाँले भन्नुभयो स्वर्गको राज्य नजिक आइपुगेको छ भन्नु उहाँले के भन्नुभयो? प्रचार गर्नुभयो। तर उहाँले म परमेश्वर हुँ भनेर उहाँले भन्नु भएन। अनि कतिपय मानिसहरूले यो भन्छ कि यदि बाइबलमा चाहिँ यीशुले म परमेश्वर हुँ भन्ने कुरा देखा अनि म विश्वास गर्छु भन्छ। कतिपय मानिसहरूले भन्छ है, म यीशुले मलाई परमेश्वर हुँ भन्ने कुरा बाइबलमा देखा अनि म विश्वास गर्छु भनेर भन्छ। तर यो भन्न खोजेको होइन कि यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्न भन्न खोजेको होइन, तर यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ। तर यीशु ख्रीष्टले के भन्नुभयो, यानि कि बाइबलमा हामीले कतिपय कुराहरू हामीले के पाउँछौँ? सर्टकटमा हामीले पाउँछौँ। हालेलुया। सबै कुरा डल्लै बाइबलमा लेख्दै भन्दा बाइबल त हाम्रो त ठुलो पो बन्ला त है। अनि हामीले अब पवित्र आत्माको विषयमा हेर्नेछौँ, पुत्र परमेश्वरको विषयमा हेऱ्यौँ, अनि पिता परमेश्वरको विषयमा हेऱ्यौँ। अनि बाइबलमा यीशुले म परमेश्वर हुँ भन्दै पनि हिँड्नु भएन। अरू फेरि पनि यो होइन कि बाइबलमा चाहिँ बाइबलमा यीशुले म परमेश्वर पनि होइन भन्ने कुरा चाहिँ उहाँले के गर्नु भएन। हालेलुया हालेलुया। यीशुले चाहिँ बाइबलमा म परमेश्वर होइन पनि भन्नु भएन, अनि म परमेश्वर हुँ पनि उहाँले भन्नु भएन। उहाँले भन्नुभयो म साँचोताको बोट हुँ। हालेलुया हालेलुया। अनि हामीले हेर्नेछौँ पिता परमेश्वरको विषयमा बुझ्नुभयो? आवाज खोल्नुहोस् न, आमेन त भन्नुहोस् न, कति मजाको कुरो छ। अनि पवित्र पुत्र परमेश्वरको विषयमा बुझ्नुभयो? हालेलुया। मैले तपाईँहरूलाई यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्न भन्ने कुरा चाहिँ भन्न खोजेको होइन, तर परमेश्वरले चाहिँ म परमेश्वर हुँ भन्ने कुरा चाहिँ थुप्रो ठाउँमा के हुन्छ प्रमाण देखाउनु भएको छ, दिनुभएको छ। उहाँले म परमेश्वर हुँ भन्दै हिँड्नु भएन, तर पनि उहाँले चाहिँ म परमेश्वर हुँ भन्ने कुरा चाहिँ थुप्रो ठाउँमा के दिनुभएको छ? प्रमाण दिनुभएको छ। हालेलुया हालेलुया। हामीले हेर्नेछौँ अब हामी यीशु को हुनुहुँदो रहेछ त भन्दा, यीशु को हुनुहुँदो रहेछ त? यीशु को हुनुहुँदो रहेछ? जुन परमेश्वरले पुरानो नियममा म हुँ भन्नुभएको थियो, त्यही परमेश्वरले नयाँ नियममा आएर म हुँ भन्नुभयो नि, त्यही परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया। जुन परमेश्वरले पुरानो नियममा प्रस्थानको पुस्तक 3:14 तपाईँले पाउनुहुन्छ, जुन परमेश्वरले पुरानो नियममा म हुँ भन्नुभएको थियो, त्यही परमेश्वरले नयाँ नियममा आएर जुन यीशुले म हुँ भन्नुभयो, त्यही परमेश्वर यानि कि पुत्र परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया हालेलुया। पिता परमेश्वरको विषयमा बुझ्नुभयो तपाईँहरूले? अनि पुत्र परमेश्वरको विषयमा बुझ्नुभयो नि है? बुझ्नुभयो कि नै? अनि पवित्र आत्मालाई हामीले कसरी ग्रहण गर्दैछौँ त अहिले हामीले? अनि पवित्र आत्मालाई कसरी विश्वास गर्दैछौँ? पवित्र आत्मा परमेश्वरलाई अब हामी कसरी चिनेका छौँ? हालेलुया। अनि हामीले पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको विषयमा हामीले हेर्दैछौँ है त। अनि हामीले पवित्र आत्मालाई हामीले अब प्रेरितको पुस्तक 5:3 र 4 पढ्नुहोस् त। प्रेरितको पुस्तक 5:3 र 4 निकाल्नु भयो? कति कोमा पढ्नु भयो? 3 देखि 4 सम्म।
हजुर पत्रुस भने ए हननिया पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट चाहिँ हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो त्यो बिक्री नभइन्जेल त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाकेका छौ हालेलुया। अनि पवित्र आत्मा परमेश्वर तपाईँ र मैले कसरी पुजेका छौँ? पवित्र आत्मा हाम्रो बिचमा मध्यस्थकर्ता हुनुहुन्छ, हाम्रो बिचमा हिँड्दै हुनुहुन्छ, हाम्रो बिचमा डुल्दै हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो दिमागमा चाहिँ शैतानले के हालिदिँदो रहेछ? हाम्रो दिमागमा शैतानले हननिया र सफीराको के हाल्दियो? शैतानले पवित्र आत्माको विषयमा झुट बोल्ने कुरा हालिदियो। हालेलुया। आज हामी कतिचोटि पवित्र आत्माको विषयमा झुट बोल्छौँ, शैतानले हाम्रो बिचमा के हालिदिन्छ? झुटका कुराहरू हालिदिन्छ। हालेलुया। झुट के हो? झुट के हो? त्रिपल शीर्षको राजा हो। हालेलुया। यदि जो शैतानले पवित्र आत्माको विषयमा झुट हाल्यो भने हामी के भन्छौँ? त्रिपल शीर्षको राजा जय होस् भनिदिन्छौँ। हालेलुया। हालेलुया। शैतानले के गर्दो रहेछ? हाम्रो पवित्र आत्माको विषयमा चाहिँ उसले के झुटका कुराहरू हालिदिँदो रहेछ। अनि हननिया र सफीराले चाहिँ के गरे? उनीहरूले एउटा जमिन बेचे अनि जमिन बेचेर बिक्री गरेर उनीहरूले के गर्थे? प्रेरितहरूको चरणमा ल्याउँथे, मण्डलीमा ल्याउँथे अनि उनीहरू के गर्थे? अनि ल्याउँथे अनि उनीहरूले के गरे? पवित्र आत्माको विषयमा उनीहरूले झुट बोले। उनीहरूले भने हामीले यति रकममा बेचेका होइनौँ भनेर उनले के गरे? झुट बोले। हालेलुया। के गर्यो? दुष्टले यानि कि शैतानले उनीहरूको बिचमा के हाल्दियो? झुटका कुराहरू हालिदियो। हालेलुया। याद गर्नुहोस् है मण्डली, पवित्र आत्माले के गर्ने? पवित्र आत्माको विषयमा चाहिँ शैतानले के गर्दो रहेछ? झुटका कुराहरू हालिदिँदो रहेछ। हालेलुया। अनि पत्रुसले भन्छन् तिमीले हामीले ढाँटेका होइनौ, परमेश्वरलाई, पवित्र परमेश्वरलाई ढाँटेका छौ। हालेलुया। अनि यहाँनिर पवित्र परमेश्वर पाउनुभयो कि पाउनु भएन? तपाईँले पाउनुभयो नि? तर तिमीले मानिसहरू त होइन तर परमेश्वरलाई ढाँटेका छौ भन्ने कुरा पाउनुभयो कि पाउनु भएन? पवित्र आत्माको विषयमा पाउनुभयो कि पाउनु भएन? यहाँनिर पाउनुभयो नि? तर पत्रुसले भने ए हननिया पवित्र आत्मासँग झुट बोल्ने भनेर भन्छ। पवित्र आत्मा हननिया के गर्यो? झुट बोल्यो। झुट बोल्यो कि बोलेन? झुट बोल्यो। अनि पत्रुसले भन्छन् ए हननिया पवित्र आत्मासँग तिमी झुट बोल्यौ भनेर यहाँनिर पत्रुसले भन्दछन्। हालेलुया। हननिया के गर्यो? पवित्र आत्मा परमेश्वरसँग के गर्यो? झुट बोल्यो। हालेलुया। जुन जमिनको बिक्री गरेको थियो अनि ऊ के गर्यो? झुट बोल्यो। हालेलुया। अनि यहाँनिर पत्रुस भने ए हननिया पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? हालेलुया। यहाँनिर पवित्र आत्माको विषयमा को झुट बोल्दैछ? हननिया। हननिया के गर्दैछ? पवित्र आत्मा परमेश्वरको विषयमा झुट बोल्दैछ। उसले बिक्री गरेको जमिन बिक्री गरेको मोल के गर्दैछ? उसले लुकाउँदैछ। अनि उसले के गर्दैछ? शैतानले चाहिँ हननियाको दिमागमा के गरिदिएको छ? झुटको कुरा हालिदिएको छ। हालेलुया। हालेलुया। अनि यहाँनिर पत्रुसले भन्छन् तिमी मानिसहरूसँग त होइन परमेश्वरसँग झुट बोल्दैछौ। अहिले हामी के भन्छौँ कि परमेश्वरले देख्नुहुन्न, पवित्र आत्माले देख्नुहुन्न, मानिसले देख्दै देख्दैन, मानिसले बुझ्दै बुझ्दैन, यसको लागि म सबै कुरा किन सत्य बताउने भनेर भन्छौँ। हालेलुया। तर पत्रुसले भन्छन् पवित्र आत्मा परमेश्वरसँग तिमी झुट बोल्दैछौ र मानिससँग होइन परमेश्वरसँग झुट बोल्दैछौ। हालेलुया। हालेलुया। बुझ्नुभयो पवित्र आत्माको विषयमा? अनि हामीलाई अर्को कुरा 1 कोरिन्थी 3 को 16 निकाल्नुहोस् त। 1 कोरिन्थी 3 को 16 ल फास्ट जल्दी देऊ न। 16 चाँडै गर्नुहोस् त। तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन। पाउनुभयो 1 कोरिन्थी 3 को 16। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। हालेलुया। यहाँनिर परमेश्वरका पवित्र आत्मा भन्नुहोस् त सबैले। परमेश्वरका पवित्र आत्मा भन्नुहोस् त। यहाँनिर परमेश्वर पाउनुभयो कि पाउनु भएन? मजाको कुरो छ कि आमेन भन्नुहोस् न। हालेलुया। के भन्छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ? तपाईँ हामी के हौ? परमेश्वरका मन्दिर हौ। हालेलुया। यो हाम्रो हृदय के हो? परमेश्वरको मन्दिर हो। यो हाम्रो शरीर के हो? परमेश्वरको मन्दिर हो। हालेलुया। अनि यहाँनिर बाइबलले भन्छ तपाईँ र मलाई तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। परमेश्वरका पवित्र आत्मा तपाईँ र ममा वास गर्नुहुन्छ। हालेलुया। यदि तपाईँ र ममा वास गर्नुहुन्छ भनेपछि तपाईँ र म अब झुट किन बोल्ने? हालेलुया। अनि अर्को कुरा हामीले हेर्नेछौँ 1 कोरिन्थी 6 को 9 पढ्नुहोस् त।
छेको नबलाई अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। कतिको पढ्नु 19 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। आमेन। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस् न एकखेप। यहाँनिर 1 कोरिन्थी 6:19 ले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। परमेश्वरबाट पाएका छौ भन्नुहोस् त। पवित्र आत्मा हामी कोबाट पाएका छौँ रे? हालेलुया। पुत्रलाई हामी कोबाट पाएका छौँ रे? परमेश्वरबाट। हालेलुया। पुत्र पनि के हो? परमेश्वर पिता हुनुहुँदो रहेछ कि हुनुहुँदो रहेछ? पाउनुभयो नि? पुत्र परमेश्वर पाउनुभयो, पवित्र आत्मा परमेश्वर पाउनुभयो। पवित्र आत्मा परमेश्वर हामीले कोबाट पायौँ रे? परमेश्वरबाट। पुत्र परमेश्वर कोबाट पायौँ? परमेश्वर पिता परमेश्वरबाट पायौँ कि पाएनौ? अनि त्रिएक परमेश्वर रहेछ कि रहन्छ बाइबलमा? छ नि है। कतिले भन्छ तेरो त्रिएक परमेश्वर कहाँ छ भन्छ। जुटो शिक्षाले भन्छ नि। जुटो शिक्षाले भन्छ पुत्र परमेश्वर हुनुहुन्न, पवित्र आत्मा परमेश्वर हुनुहुन्न भन्छ। तपाईँ र मैले पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि पिता परमेश्वर त्रिएक परमेश्वर के गर्छौँ? विश्वास गर्छौँ, त्रिएक परमेश्वरलाई ग्रहण गर्छौँ। हालेलुया। हालेलुया। अनि यहाँनिर बाइबलले भन्छ जुन परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। हालेलुया। तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। तपाईँ र म त आफ्नो होइनौँ। कतिचोटि हामीले भन्छौँ मलाई त बाआमाले जन्माएका म त बाआमाको हो भन्छौँ। भन्छै भन्दैन? यसरी परमेश्वरलाई कहिले देखेको छ भनेर भन्छै भन्दैन? पुत्रले कहिले देखेको छ, पवित्र आत्माले कहिले देखेको छ भन्छै भन्दैन? यसरी हामीले चाहिँ आफ्नै ठान्छौँ। ठान्दैन? शरीर आफ्नै ठान्नुहोस्, आत्मा त जान्छ नि। शरीर त मरेर खरानी हुन्छ, माटोमा मिल्न जान्छ, तर आत्मा चाहिँ कहाँ जान्छ? परमेश्वरको पास जान्छ। परमेश्वर पास जान्छ। फेरि परमेश्वरको पास जान्छ भन्दैमा तपाईँ र म संसारतिर जाने, संसारमा रहने, सङ्गति नगर्ने, विश्वास नगर्ने भयो जाँदैन नि फेरि। हालेलुया। त्रिएक परमेश्वरलाई विश्वास गर्नु पर्यो, त्रिएक परमेश्वरलाई ग्रहण गर्नु पर्यो। हालेलुया। अनि त्रिएक परमेश्वर हुनुहुँदो रहेछ कि हुनुहुँदो रहेछ? जस्तै त्रिएक परमेश्वरको विषयमा एउटा मोबाइल दिनुहोस् त। हामीले मोबाइलमा पाउँछौँ। जस्तै यो मोबाइल छ होइन? तपाईँले यो मोबाइलको पाउनुहुन्छ, यो मोबाइल एउटै छ कि छैन? छ नि। यो मोबाइलबाट तपाईँले के कुराहरू पाउनुहुन्छ? ब्याट्री कभर छनुहोस् पहिला। तपाईँले यो मोबाइल भयो होइन? यो मोबाइल भयो है। यो मोबाइल क्या हो? एउटै मोबाइल हो। परमेश्वर कति हुनुहुन्छ? एउटै हुनुहुन्छ है। बुझिदिनुहोस् है। मोबाइल एउटै छ। अनि यो मोबाइलभित्र के छ? ब्याट्री छ। ब्याट्रीको जरुरत हुन्छ कि हुँदैन? यदि तपाईँले ब्याट्री हाल्नुभयो भने मोबाइलमा तपाईँ गेम खेल्न पाउनुभयो, मुभीहरू देख्न पाउनुभयो, फेसबुक चलाउन पाउनुभयो, व्हाट्सएप चलाउन पाउनुभयो, ट्विटर चलाउन पाउनुभयो, युट्युब चलाउन पाउनुभयो। ब्याट्रीको जरुरत है। अनि यो मोबाइल जस्तै एकछिन मानौँ है। तपाईँले मोबाइललाई परमेश्वर नमान्नुहोस् है। फेरि एकछिन तपाईँले बुझाउनको लागि भन्दैछु। यो मोबाइल के हो? एउटा परमेश्वर हो। ब्याट्री के हो? पुत्र हो। अनि यो अब तपाईँ र मैले चाहिँ फोन गर्नको लागि के जरुरत चाहियो? सिमको जरुरत चाहियो। चाहिएन? चाहियो नि। मोबाइल मात्रै त भएन, सिम चाहियो। अनि सिम के हो? पवित्र आत्मा है। एकछिनले बुझ्दै गर्नु। सिम के हो? पवित्र आत्मा हो। ब्याट्री के हो? पुत्र हो। यो मोबाइलको यो के हो? यो परमेश्वर हो। हालेलुया। परमेश्वर जस्तै यो एउटा फोन छ, तर यो भित्र के छ? आफ्नो व्यक्तित्व छ। परमेश्वर एउटै हुनुहुन्छ, तर तीनवटा रूपमा हुनुहुन्छ। उहाँ चाहिँ व्यक्तित्व अलग अलग व्यक्तित्वमा हुनुहुन्छ। हालेलुया। अनि तपाईँले यो सिम हाल्नुहुन्छ। सिम हाल्नुभयो भने नेपालको मान्छेले अस्ट्रेलिया फोन गर्न सक्यो, अमेरिका फोन गर्न सक्यो, सकेन? नेपालको मान्छेले अस्ट्रेलियाको मान्छेसँग सम्बन्ध बनाउन सक्यो, सकेन? पवित्र आत्माले के गर्नुहुन्छ? हो, त्यही काम गर्नुहुन्छ। हालेलुया। पवित्र आत्माले संसारमा भएको मान्छेलाई पुत्रसँग मिलाउनुहुन्छ, पुत्रले परमेश्वरसँग मिलाउनुहुन्छ। हालेलुया। सिमले के गर्यो? सिमले तपाईँ र मलाई चाहिँ इन्डियाको मान्छेसँग, नेपालको मान्छेसँग सम्झौता गराइदियो, अस्ट्रेलियाको मान्छे नेपालसँग, जापानको मान्छे अमेरिकाको मान्छे नेपालसँग के गराइदियो? फोनमा बात गराइदियो, अनि सम्बन्ध बनाइदियो, मिलाइदियो। हालेलुया। अनि यो मोबाइल एउटा हो, तर यो मोबाइलभित्र थुप्रो किसिमको के छ? व्यक्तित्वहरू छ। अनि परमेश्वर एउटै हुनुहुन्छ। अनि परमेश्वरको पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। अनि त्रिएक परमेश्वरको के छ? व्यक्तित्व अलग अलग फरक हुनुहुन्छ, तर उहाँ चाहिँ एउटै हुनुहुन्छ। हालेलुया। हालेलुया। अनि यो वचनले पनि हामीहरूलाई के कुरा बुझाउँछ भने पवित्र आत्मा परमेश्वर पनि हुनुहुँदो रहेछ। हालेलुया। हुनुहुँदो रहेछ कि रहन्छ त?
हामी के रहेछौँ? परमेश्वरका मन्दिर रहेछौँ। पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ र म झुट बोल्ने कुरो बनेन। अब यदि झुट बोल्यौँ भने परमेश्वरको विरुद्धमा झुट बोल्दो रहेछौँ, पवित्र आत्माको विषयमा झुट बोल्दो रहेछौँ। तपाईँले पाउनुभयो कि पाउनु भएन? प्रेरितको पुस्तकमा पाउनुभयो? पढ्नुभयो कि पढ्नु भएन? प्रेरितको त्यो कतिमा पढ्नुभयो? प्रेरित 5:3-4। बाइबलमा हामीले तीनवटा कुराहरूलाई हामी के गर्यौँ? हेरिसक्यौँ। तीनवटा परमेश्वरलाई हामीले हेरिसक्यौँ है। पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। यी तीनवटा परमेश्वर हेरिसक्यौँ सकिनौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तीनवटा परमेश्वर बाइबलमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ नि है। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अनि तीनवटा परमेश्वर हुनुहुन्छ। यी तीनवटा परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। एउटै परमेश्वर हुनुहुन्छ। अहिले संसारमा त तपाईँले पाउनुहुन्छ, संसारमा चाहिँ जतिले पनि बाइबलबाट शब्दहरू मिनिङ कोर्सहरू निकालेर के गरेको छ, संसारको जति पनि हिन्दू धर्मलिम्बूहरू छ, जतिले पनि के छ चोरेर लगेर के गरेको छ, उसले पनि त्रिएक परमेश्वर भनेको छ। ब्रह्मा विष्णु महेश यी त्रिएक परमेश्वर भन्छ उसले पनि चोरेर। ब्रह्मा विष्णु महेश भन्छ। हालेलुया। जसरी हामीले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर भन्छौँ है। त्रिएक परमेश्वर हाम्रो अनन्तदेखि आदि भन्नु पाउनुभयो कि पाउनु भएन? एउटै एकमा पाउनुभयो नि है। भनेपछि उसले पनि बाइबल चाहिँ पहिल्यै रहेछ भन्ने कुरा तपाईँले मैले पायौँ। अनि संसारको मान्छेले के भन्छ? ब्रह्मा विष्णु महेश त्रिएक परमेश्वर भन्छ उसले चोरेर लगाएर है। अनि हामीले के हो? पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तीनवटा परमेश्वरको विषयमा तपाईँले बाइबल पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि? पाउनु भने राम्रोसँग क्लियर हुनुभयो? झुटो शिक्षा लग्दैन नि तपाईँलाई? लग्दैन नि? आमेन। अब हामी हेर्नेछौँ त्रिएक परमेश्वर। अब चाहिँ त्रिएक परमेश्वर कसरी एउटै परमेश्वर हुनुभयो त भन्ने विषयमा हामीले हेर्नेछौँ है त। पिता परमेश्वरको विषयमा बुझ्नुभयो? पवित्र आत्मा परमेश्वरको विषयमा बुझ्नुभयो? नबुझे भन्नुहोस् है फेरि। अब हामी चाहिँ हेर्नेछौँ यी त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। यी तीनवटा परमेश्वरको विषयमा चाहिँ अब कसरी एउटै परमेश्वर हुनुभयो त? एउटै परमेश्वर। जसरी मैले अघि देखाएँ, मोबाइल के एउटै छ, मोबाइलभित्र थुप्रो किसिमको कामहरू छ। हालेलुया। अनि परमेश्वर एउटै हुनुहुन्छ र पनि उहाँहरू चाहिँ फरक फरक व्यक्तित्वमा हुनुहुन्छ है। हालेलुया। अनि यी त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यी तीनवटा परमेश्वर चाहिँ अब कसरी एउटै हुनुभयो त हामीले हेर्नेछौँ है त। अनि हामीले हेर्नेछौँ अब त्रिएक परमेश्वरको विषयमा, एक मात्र परमेश्वरको विषयमा हामीले हेर्नेछौँ। अनि तपाईँ र मैले चाहिँ विश्वास गरेको परमेश्वर, तपाईँ र मैले ग्रहण गरेको परमेश्वर के हुनुहुँदो रहेछ? एक मात्र परमेश्वर, यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। त्रिएकको परमेश्वरको विषयमा हामीले के गर्यौँ? विश्वास गर्यौँ। त्रिएक परमेश्वरलाई एक मात्र परमेश्वर हामीले ग्रहण गर्यौँ। अब हामीले हेर्नेछौँ त्रिएक परमेश्वरको विषयमा। व्यवस्था 6:4 निकाल्नुहोस् त। 6:4। इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। व्यवस्था 6:4 पढ्नुभयो? फेरि पढ्नुहोस् त फेरि। इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। आमेन, हालेलुया। ताली बजाउनुहोस् न परमेश्वरलाई। आमेन भन्नुहोस् न। कति मजाको कुरो छ कि तपाईँले बुझ्नु भएन जस्तो लाग्छ मलाई त। हे इजरायल सुन, हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। एउटै भन्नुहोस् त। फेरि भन्नुहोस् त। एउटै कि तीनवटा हुनुहुन्छ? व्यवस्था कतिको कतिमा पढ्नुभयो तपाईँले? 6:4 पाउनुभयो भने हे इजरायल सुन, हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। हालेलुया। इजरायल भनेर कसलाई भन्नुभयो? हामीलाई। हालेलुया। इजरायल। हे इजरायल सुन, हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वर। तीनवटा परमेश्वर के हुन्छ? एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि अर्को मर्कुस 12:29 पनि पढ्नुहोस् त। यही वचन तपाईँले पाउनुहुन्छ होला त्यहाँ। मर्कुस 12:29। मर्कुस 12:29। 29। यसले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु। आमेन, हालेलुया। यीशुले पनि फेरि नैनी मारी के भन्नुभयो?
पुत्र परमेश्वरले के भन्नुभयो नयाँ नियममा र हे इजरायल सुन हाम्रो परमेश्वर पनि एउटै परमेश्वर हुनुहुन्छ हालेलुया। त्यहाँनिर जब सदुकी र फरिसीले यीशुले प्रश्न गर्थे अनि यीशुले भन्नुभएको छ हे इजरायल सुन, यीशुले के भन्नुभयो जुन व्यवस्था छिएको चारलाई चाहिँ नयाँ नियममा आएर के भन्नुभयो परमेश्वर हे इजरायल सुन परमेश्वर एउटै हुनुहुन्छ हालेलुया। पिता परमेश्वर पुत्र परमेश्वर अनि पवित्र आत्मा त्रिएक परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। यीशुले भन्नुभयो कि भन्नु भएन? भन्नुभयो नि। अनि हामीले विश्वास गरेको परमेश्वर त्रिएक परमेश्वर हो है, त्रिएक परमेश्वर। 33 देवी देवता पति के भन्छ त्यो होइन, त्रिएक परमेश्वर, एक मात्र परमेश्वर, पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर। यो त्रिएक परमेश्वरलाई हामीले के गर्छौँ विश्वास गर्छौँ, त्रिएक परमेश्वरलाई हामीले के गर्छौँ ग्रहण गर्छौँ हालेलुया। अनि कतिचोटि हामीलाई चाहिँ त्रिएक परमेश्वरको विषयमा बुझ्न एकदमै गाह्रो परेको हुन्छ। पिता पनि परमेश्वर छ, पुत्र पनि परमेश्वर छ, पवित्र आत्मा पनि परमेश्वर छ, अनि यो कसरी चाहिँ त्रिएक परमेश्वर भयो भन्ने हामीलाई के हुन्छ प्रश्न उठ्छ अनि बुझ्न हामीले के हुन्छ गाह्रो परेको हुन्छ। आज तपाईँ क्लियर हुनुभयो नि, क्लियर हुनुभयो नि। अनि पुरानो नियम र नयाँ नियममा आएर चाहिँ ती तीनवटा परमेश्वर एकै ठाउँमा आएर के हुनु सहभागी हुनुभयो हालेलुया। जुन त्रिएक परमेश्वर हुन्छ पुरानो नियम र नयाँ नियममा आएर चाहिँ त्रिएक परमेश्वर एकै ठाउँमा के हुनुभयो सहभागी हुनुभयो। मोबाइल एउटै छ, मोबाइलभित्र धेरै काम छ, उहाँ के एउटा मोबाइलभित्र सहभागी हुनुभयो, सिम पनि हाल्नुभयो, ब्याट्री पनि हाल्नुभयो, मोबाइलको कभर पनि भयो, हो कि भएन? भयो नि। एउटै मोबाइल छ, मोबाइलभित्र 3-4वटा काम छ हालेलुया, तीनवटा। तपाईँले हाम्रो परमेश्वर पुरानो नियममा अनि नयाँ नियममा आएर के भयो त्रिएक परमेश्वर एकै ठाउँमा सहभागिता हुनुभयो हालेलुया। अनि अब हामीले चाहिँ जुन त्रिएक परमेश्वर नयाँ नियम र पुरानो नियमको त्रिएक परमेश्वर नयाँ नियममा र पुरानो नियममा आएर एकै ठाउँ के उहाँहरू सहभागी हुनुभयो। अब हामीले त्रिएक परमेश्वरको विषयमा हामीले हेर्नेछौँ र हेर्दैछौँ। अनि उत्पत्ति 1:26 पढ्नुहोस् त, उत्पत्ति 1:26 फास्ट जल्दी गर्नुहोस् त। उत्पत्ति 1:26। अनि परमेश्वरले भन्नुभयो मानिसले आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा आमेन आमेन आमेन। रुक्नुहोस् त, हाम्रै स्वरूपमा पाउनुभयो कि पाउनु भएन? आफ्नै र हाम्रै पाउनुभयो? हाम्रै भन्ने कुरा के पाउनुभयो तपाईँले? उत्पत्ति 1:26 पाउनुभयो? हाम्रै पाउनुभयो? फेरि बोल्नुहोस् त फेरि। अनि परमेश्वरले भन्नुभयो मानिसले आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ, तिनीहरूले समुद्रका माछाहरू आकाशका पक्षीहरू पाल्तु पशुहरू र जमिनमा चल्ने सबै जन्तुहरूमाथि अधिकार गरौँ। आमेन। यहाँ तपाईँले भन्नुहोस् है त, हाम्रै प्रतिरूपमा भन्नुहोस् त, अनि माछाहरू भन्नुहोस् त। यहाँनिर अरू थपेपछि के आऊ बहुवचन आयो हालेलुया, आऊ कि आएन? अनि तपाईँले यहाँनिर जसरी परमेश्वरले मानिस जातिले बनाउँदै गर्दाखेरि जसरी परमेश्वरले पृथ्वीमा भएका सबै थोकहरू सृष्टि गर्नुभयो अनि सबै थोकहरू सृष्टि गरिसकेपछि आदमलाई बनाउन थाल्नुभयो। अनि आदमले बनाउँदाखेरि उहाँले भन्नुभयो हाम्रै भनेर भन्नुभयो। हाम्रै भनेपछि के भन्नुभयो बहुवचन भन्नुभयो। त्यहाँनिर हाम्रै भनेपछि को रहेछ पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर। त्रिएक परमेश्वर पाउनुभयो कि पाउनु भएन? यहाँनिर पाउनुभयो नि, त्रिएक परमेश्वर पाउनुभयो। हाम्रै भन्ने कुरा पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि। हाम्रै भनेपछि पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर हुँदो रहेछ कि रहेछ? हुँदो रहेछ नि। पाउनुभयो नि। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ नि? भनेपछि त्रिएक परमेश्वर के हुनुहुन्छ एउटै रूपमा हुँदो रहेछ। उहाँले चाहिँ हाम्रै भनेर भन्नुभयो। मानिसले के गर्नुभयो हाम्रै स्वरूपमा बनाउनु भयो हालेलुया। बनाउनु भयो कि बनाउनु भएन? उहाँले चाहिँ हाम्रै आफ्नै स्वरूपमा बनाउनु भयो भन्नु। हाम्रै भनेपछि उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। यो शरीर कस्तो छ जस्तो हाम्रो शरीर छ परमेश्वर त्यस्तै हुन्छ। यो होइन कि फेरि रगत र मासु स्वर्गमा प्रवेश गर्दैन है, रगत र मासु स्वर्गमा जाँदैन। तर परमेश्वरको शरीर पनि छ, छुट्टै शरीर छ है। यसको विषयमा कुनै दिन हेरौँला। परमेश्वरको शरीर छ तर अलग्गै छ है, छुट्टै शरीर छ उहाँको। तर परमेश्वरले हामीले आफ्नै शरीरमा बनाउनु भयो। तर उहाँले के भन्नु हाम्रै भनेर भन्नुभयो। भन्नुभयो कि भन्नुभयो? भनेपछि हाम्रै भनेपछि को रहेछ पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर हालेलुया हालेलुया। अनि उहाँले माछाहरू भन्नुभयो भनेपछि पृथ्वीमा भएका सबै बहुवचन आज्ञा आएन अधिकार दिनुभयो भनेर भन्छ हालेलुया। अनि परमेश्वरले यो हाम्रो भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा हेर्ने भने एलोहिम भनेर भन्छ। यो हाम्रो भन्ने
शब्द हिब्रू भाषामा हेर्ने भनेपछि एलोहिम भन्छ। एलोहिम भनेको के भन्दा हाम्रै। हालेलुया। जसरी तपाईँले पाउनुहुन्छ अनि यो एलोहिम भन्ने शब्द हिब्रू भाषामा परमेश्वरहरू भन्ने आउँछ है। जस्तै यो परमेश्वरले यहाँनिर हाम्रै स्वरूपमा बनाऊ भनेर भन्नुभयो। अनि हाम्रै भन्ने हिब्रू भाषामा हेर्ने भनेपछि एलोहिम भन्छ। अनि एलोहिम भनेको चाहिँ परमेश्वरहरू भन्ने कुरा आउँछ है। परमेश्वरहरू भनेपछि परमेश्वरहरू, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर। हालेलुया। अनि उहाँले हाम्रै भनेर भन्नुभयो। अनि अर्को कुरा हामीले हेर्नेछौँ उत्पत्तिको पुस्तक 1:5 पढ्नुहोस् त। 11:5 11:5 मानिसहरूका सन्तानले बनाइरहेका सहर र घरका हेर्नलाई परमप्रभु तल ओर्लाउनु भयो। 11:5 अनि 7 पनि पढ्नुहोस्। 7सम्म पढ्दै जानुहोस्। 7सम्म। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा यिनीहरूले यो गर्यो भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदियो र तिनीहरूले एकअर्काको बोली नबुझुन्। आमेन। हालेलुया। तपाईले यो उत्पत्ति 11:7 मा के पाउनुभयो? आओ। परमेश्वरले कसले बोलाउनु भयो? आओ भन्नुभयो। उहाँले यो भन्न सक्नुहुन्थ्यो, अब म जान्छु र भाषा खलबल पारिदिन्छु भन्न सक्नुहुन्थ्यो नि। तर उहाँले कसले बोलाउनु भयो? आओ भन्नुभयो। कसलाई? पुत्रलाई, पवित्र आत्मालाई पनि उहाँले के गर्नुभयो? बोलाउनु भयो। आओ भन्नुभयो। त्रिएक परमेश्वर पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि बाइबलमा? त्रिएक परमेश्वरको विषयमा पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि है। भनेपछि परमेश्वरले चाहिँ के भन्नुभयो? आओ अब हामी चाहिँ पृथ्वीमा गएर तिनीहरूको भाषा खलबलाइदिउँ र कसैले पनि भाषा नबुझोस् भनेर परमेश्वरले भन्नुभयो। आओ भनेर कसले बोलाउनु भयो? त्रिएक परमेश्वरलाई बोलाउनु भयो। यहाँनिर त्रिएक परमेश्वर तपाईँले पाउनुभयो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। त्रिएक परमेश्वर पाउनुभयो कि पाउनु भएन? आओ भनेर चाहिँ परमेश्वरले कसले बोलाउनु भयो? पवित्र आत्मालाई अनि पुत्रलाई बोलाउनु भयो कि बोलाउनु भयो नि। अनि अर्को कुरा हामीले यसैया 48:16 यसैया 48:16 ल फर्स्ट पढ्नुहोस् त। 16 पाउनुभयो? मेरो नजिक आऊ र तिमीहरू यो सुन, पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन, त्यो घट्ने समयमा म त्यहाँ छु। अनि अब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ। आमेन। तपाईँले यहाँ पाउनुभयो त्रिएक परमेश्वरको विषयमा? मेरो नजिक आओ भन्ने पाउनुभयो कि पाउनु भएन? पाउनुभयो नि। मेरो नजिक आओ। हालेलुया। हालेलुया। परमेश्वरले कसले भन्नुभयो? मेरो नजिक आओ। पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर मेरो नजिक आओ र तिमीहरू यो सुन, पहिले घोषणा गरेदेखि नै, पहिले भनेपछि सृष्टि हुनुभन्दा पहिले नै बोली अनुसार नै घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन, त्यो घट्ने समयमा म त्यहाँ छु। अनि सब परमप्रभु परमेश्वरले मलाई उहाँको आत्मासित पठाउनु भएको छ भनेर भन्छ। अनि यहाँनिर परमेश्वर परमप्रभु पाउनुभयो कि पाउनु भएन? पाउनुभयो। अनि परमेश्वर भन्ने पाउनुभयो कि पाउनु भएन? अनि आत्मा पाउनुभयो कि पाउनु भएन? त्रिएक परमेश्वर पाउनुभयो यहाँनिर? पाउनुभयो नि है। भनेपछि उहाँले के भन्नु? आओ भनेर भन्नुभयो। हालेलुया। भनेपछि पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, यी तीनवटा परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया। अनि बाइबलमा तपाईँहरूले त्रिएक परमेश्वरको विषयमा पाउनुभयो कि पाउनु भएन? अब तपाईँहरू उसमा हुनुहुन्न नि, भरमा पढ्नुहुन्न नि है। अनि हामी त्रिएक परमेश्वरलाई हामीहरूले बाइबलमा पनि पाउँदछौँ, अनि बाइबलमा पनि भेटाउँदछौँ। अनि अर्को एकदम मजाको वचन के छ भनेपछि नि, जसरी यीशुले पानीको बत्तिसमा ल्याउँदै हुनुहुन्थ्यो, अनि पानीको बत्तिसमा ल्याउँदै गर्दाखेरि त्यहाँनिर तपाईँले तीनवटा व्यक्तित्व पाउनुहुन्छ। पाउनु चाहिँ पाउनुहुन्न? मत्तीको पुस्तक 3:16-17 पढ्नुहोस् त। अनि यसो बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो। अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आमेन। तपाईँले त्रिएक परमेश्वर पाउनुभयो कि पाउनु भएन? पाउनुभयो? पाउनुभयो कि पाउनु भएन भन्नुहोस् त फेरि। त्यत्तिकै फेरि पाएँ भनेर नभन्नुहोस् नि, फेरि बुझेर जानुहोस् है। बुझेर पाउनुभयो त्रिएक परमेश्वर। जसरी यीशुले पानीको बप्तिस्मा ल्याउँदै हुनुहुन्थ्यो, अनि यहाँ भन्छ
अनि यीशु बप्तिस्मा लिएर तुरुन्त पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उघ्रियो भनेर भन्छ। हालेलुया। स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मा ढुकुर चाहिँ ओर्लिनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। भनेपछि स्वर्ग उघ्रियो, पुत्र कहाँ हुनुहुन्छ? पृथ्वीमा हुनुहुन्छ। पवित्र आत्मा कहाँ हुन्छ? ढुकुरको रूपमा आउँदै हुनुहुन्छ। पिता कहाँ हुनुहुन्छ? स्वर्गमा ढोका खोल्दै हुनुहुन्छ। हालेलुया। तिनीहरू परमेश्वर पाउनुभयो कि पाउनु भएन? पुत्रले पृथ्वीमा बत्तिसमा लिएर उड्दै हुनुहुन्छ अनि पुत्र कहाँ हुनुहुन्छ? पृथ्वीमा उम्मिनु भएको छ अनि पवित्र आत्मा ढुकुरको रूपमा आउँदै हुनुहुन्छ अनि स्वर्गमा पुग्नुहुन्छ। पिताले स्वर्गको ढोका खोल्दै हुनुहुन्छ। हालेलुया। पाउनुभयो नि तपाईँहरूले त्रिएक परमेश्वरको विषयमा? पाउनुभयो? अनि स्वर्गबाट आवाज आउँदैछ। के आवाज आउँदैछ? यिनी मेरो प्रिय पुत्र हुन्, अरू यिनीसँग म अति प्रसन्न छु। स्वर्ग उघ्रियो अनि स्वर्ग उघ्रिएर परमेश्वरले के भन्नु? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यानि प्रसन्न भनेको के हो? खुसी, आनन्दित। हालेलुया। परमेश्वर भन्नु यिनी मेरा प्रिय पुत्र। मैले अघि नै भने प्रिय पुत्र। प्रिय भनेको के हो? नजिकको। हालेलुया। नजिकको प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि यो वचनले पनि त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई बताउँदछ अनि देखाउँदछ। अनि अर्को पदलाई पनि हामी हेरेछौँ, मत्ती 28 को 18-19 लाई हामीले हेरेछौँ। यहाँनिर पनि तपाईँले त्रिएक परमेश्वरको विषयमा पाउनुहुन्छ। मत्ती 28 को 18-19 है। अनि मानिसलाई चाहिँ एउटा प्रश्न उठ्न सक्छ, यी तीनवटा परमेश्वर चाहिँ कसरी त्रिएक परमेश्वर हुन सक्छ? जसरी तपाईँले पाउनुहुन्छ, जसरी हामीले जसरी पाउँछौँ है, बिगिनिङ यानि कि पहिले नै है, जसरी 1 × 1 = त्यो कति हुन्छ? 1 हुन्छ है। 1 × 1 स्क्वायर कति हुन्छ? 1 हुन्छ कि हुँदैन? हुन्छ नि? बेलेबर त छैन है। जस्तै 1 × 1 गर्दा के हुन्छ? इक्वल गर्दा 1 हुन्छ है। हुन्छ कि हुँदैन? हुन्छ नि? जस्तै हेर्नुहोस् है, 1 × 1 स्क्वायर गर्दा तर 3 आउँछ कि आउँदैन? तर उहाँ चाहिँ 1 आउँछ कि आउँदैन? आयो नि? हालेलुया। तपाईँले पाउनुहुन्छ। अनि हामीले जस्तै 1 + 1 + 1 गर्दा पनि कति आउँछ? 3 आउँछ है। अनि उहाँ चाहिँ 1 आउँछ कि आउँदैन? आउँछ नि है। भनेपछि हामीले के पाउँछौँ? त्रिएक परमेश्वर पाउँछौँ। जस्तै म एउटा के हो? एउटा मान्छे हो। मेरो एउटा व्यक्तित्व छ म भित्र। म एउटा के हो? ह्युमन हो। ह्युमन भनेपछि के हुन्छ? मान्छे। जस्तै ह्युमन्स भनेपछि के आयो? त्यहाँनिर व्यक्तित्व यानि कि थुप्रो आयो। हालेलुया। म एउटा ह्युमन हो अनि जसरी ममा एउटा के छ? ह्युमन्सहरू छ, यानि कि थुप्रो व्यक्तित्वहरू आउँछ। हालेलुया। मेरो परिवारमा एउटा व्यक्तित्व छ, तपाईँको परिवारमा एउटा व्यक्तित्व छ कि छैन? जस्तै तपाईँ एउटा श्रीमान हुनुहुन्छ, तपाईँको श्रीमती छ अनि तपाईँको छोरा छ कि छैन? त्यहाँनिर के भयो? त्रिएक परमेश्वर भयो कि भएन? तपाईँ एउटा ह्युमन हुनुहुन्छ अनि तपाईँको परिवारमा के छ? ह्युमन्सहरू यानि कि व्यक्तित्वहरू छ कि छैन? तपाईँ एउटा मान्छे हुनुहुन्छ, तपाईँको परिवारमा थुप्रो मान्छेहरू छ कि छैन? छ नि? तपाईँले पाउनुहुन्छ नि? हालेलुया। अनि तपाईँ र मैले मत्तीको पुस्तक 28 को 18-19 पढ्नुहोस् त। तब यसो तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन। के पाउनु भयो 18-19 मा? तब यीशु तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ। को हुने आएर भन्नुभयो? चेलाहरू आउनुभयो। चेलाहरूको पास आएर यीशुले भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार कसलाई दिएको रहेछ? पुत्र यीशुलाई दिएको रहेछ। कसले? पिताले पुत्रलाई दिनुभयो। जसरी एउटा घरमा चाहिँ पिता हुन्छ, बुवा हुन्छ, बुवाले अधिकार कसले दिन्छ? छोरामाथि दिन्छ। दिन्छ कि दिँदैन? दिन्छ नि है। जसरी एउटा घरमा एउटा बुवाले चाहिँ सम्पूर्ण घर सम्पत्तिको अधिकार कसले दिन्छ? छोरामाथि दिन्छ। दिन्छ कि दिँदैन? दिन्छ नि है। त्यसै परमेश्वरले के गर्नु? आफ्नो छोरा पुत्रलाई के दिनुभयो? अधिकार दिनुभयो। स्वर्ग र पृथ्वीको अधिकार के गर्नुभयो? दिनुभयो। हालेलुया। दिनुभयो। अनि बाइबलले भन्छ समस्त अधिकार, स्वर्ग र पृथ्वीको समस्त अधिकार कसलाई दिएको रहेछ अरे? पुत्रलाई दिएको रहेछ है। अनि पुत्रलाई दिएको रहेछ। अनि तपाईँले
यसका जाऊ र सबै त्यसका जाति र चेला बनाऊ। पिता पिता भन्नुहोस् त, पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई बत्तिसमा देऊ। हालेलुया। यहाँनिर त्रिएक परमेश्वर आज्ञा होइन, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर आज्ञा होइन। बुझ्नुभयो? भनेपछि यहाँनिर के रहेछ? त्रिएक परमेश्वर हुनुहुँदो रहेछ। अनि तपाईँ र मैले चाहिँ विश्वास गर्ने परमेश्वर के रहेछ? त्रिएक परमेश्वर, एक मात्र परमेश्वर हुनुहुँदो रहेछ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। अनि त्रिएक परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ? एक मात्र परमेश्वर हुनुहुँदो रहेछ। हालेलुया। बुझ्नुभयो? क्लियर हुनुहुन्छ? नबुझेको कुरा भन्नुहोस् है फेरि। हालेलुया। अनि तपाईँ हामीले पिता पनि पायौँ, पुत्र पनि पायौँ, पवित्र आत्मा पनि पायौँ। अनि त्रिएक परमेश्वरको विषयमा पनि हामी के गरौँ? बुझ्यौँ। हालेलुया हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहोस् न। समय कति हो? समय हामी समयको ख्याल पनि राख्नुपर्छ है। समयभन्दा अगाडि जान सक्दैनौँ। अनि हामीले चाहिँ जसरी के गऱ्यौँ? त्रिएक परमेश्वरको विषयमा हामीले के गऱ्यौँ? बुझ्यौँ है। भनेपछि अब तपाईँले भन्न सक्नुहुन्छ नि झुटो शिक्षालाई? त्रिएक परमेश्वरको विषयमा भन्न सक्नुहुन्छ नि? सक्नुहुन्छ नि? क्लियर भएर जानुहोस् है। किनभने पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक तीनवटा परमेश्वर चाहिँ के हुन्छ? एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, यी त्रिएक परमेश्वर एउटै मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले एउटै परमेश्वरलाई विश्वास गर्छौँ, एउटै परमेश्वरलाई ग्रहण गर्छौँ। अनि एउटै परमेश्वरको नाउँमा हामीले के गर्छौँ? पानीको बप्तिस्मा लिउँछौँ। हालेलुया। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। हालेलुया हालेलुया। जसरी त एउटा परिवारमा के हुन्छ? एउटा परिवारमा सदस्य हुन्छ, अनि कुनै परिवारमा लडाइँ झगडा हुन्छ, अनि कसैले भन्छ यी तीन दूर लाएर मैले के गरेँ? के भन्छ भन्दैन? तीन दूर भन्नुहोस् त, तीन दूर भन्नुहोस् न। तीन दूर लाएर मलाई के गरेँ? कुटे भन्छ। हालेलुया। अघि होइन? जसरी तीन दूर, यानि तीन दूर भनेपछि कति आऊ? तीन दूर भनेपछि कति आऊ? तीनजना आयो। आयो कि आएन? आयो नि। भनेपछि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। बाइबलमा पाउनुभयो कि पाउनु भने? बाइबलमा रहेछ कि रहन्छ? हालेलुया। अनि परमेश्वर यी वचनद्वारा सबैलाई आशिष गर्नुभएको होस्। अनि हामी समयको ख्याल पनि राख्नुपर्छ। अनि आउँदो हप्ता फेरि हामी नबुझेको भएपछि तपाईँले भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ। अनि फेरि नेक्स्ट टाइम हामी प्रभु यीशु ख्रीष्टको आगमनको विषयमा हामीले बुझ्नेछौँ। अनि यीशु ख्रीष्टको आगमनको विषयमा हामीले हेर्नेछौँ। आमेन। अनि वचनद्वारा सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, आउनुहोस् हामी यस समय प्रार्थनामा